सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो। त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न, त्यसले गर्दा माननीय सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ? मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिटो पार्नु कसले गर्छ? सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ। आज हाम्रो विषयमा धेरै महत्त्वपूर्ण कार्यसूचीहरू रहेका छन्। अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न पाएका छैनौँ भने थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजी नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला। सरकारले ल्याएको अध्यादेशलाई संसद सुरु भएको पहिलो दिनमा नै टेबल गर्नुपर्ने व्यवस्था छ। यी कुराहरू गरिसकेपछि मान्यज्यूहरूका विरोधहरू, मागहरूलाई अरू छलफलहरू गर्दै जान सकिन्छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र म यो निर्धारण गरिएका केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन। तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिका प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। उप प्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर देऊ। गृहमन्त्रीले आफ्नो कुराहरू राख्नलाई समय माग्नु भएको हुँदा उहाँको कुरा राखुन्जेली यहाँहरूले सुनिने धैर्यता गर्नु पर्यो। त्यस पछाडि अनि कसरी अगाडि जाने भन्ने कुरा गर्न सकिन्छ। त्यसैले मान्य सदस्यहरू यहाँहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू
केही कुराहरू राख्न खोज्नु भएको छ भने माननीय सदस्य रमेश लेखक संक्षिप्तमा केही कुराहरू राखिदिनुहोस्। सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्मानीय सभामुख महोदय, केही समयदेखि निरन्तर सम्मानित सदनमा अत्यन्त गम्भीर विषय गम्भीरतापूर्वक उठेको छ। नेपाली काङ्ग्रेस लगायतको सबै प्रतिपक्ष बेन्चबाट निरन्तर हामीले एउटा कुरा उठाइराखेका छौँ। त्यो के हो भन्दा देशका कतिपय सहकारी संस्थाहरूमा लाखौँ नागरिकहरूले जम्मा गरेको रकम हिनामिना भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन्। यो विषय सम्मानित सदनमा उठेको छ। यो विषय पीडितहरूले सडकमा उठाएका छन्, नागरिक समाजबाट उठिराखेका छ, देशका महत्त्वपूर्ण सबै सञ्चार माध्यमहरूबाट यो विषय उठिराखेका छन्। र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामेछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्मानीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ। आज सम्मानीय प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो, आफ्ना विषय राख्नुभयो र यो बारेमा सम्मानीय प्रधानमन्त्रीले कुरा राख्दा मूलतः 3-4वटा विषय देखा पर्यो। पहिलो कुरा, सम्मानीय प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामेछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ। अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो 4-5वटा कुरा जुन सम्मानीय प्रधानमन्त्रीजीले भन्नुभयो, यो कुरामा हाम्रो चित्त त बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन। बरु मलाई थप चिन्ता जाग्यो, थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजी नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला। जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन। अब म आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामेछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ 426/129 मा जाहेरी दरखास्त दर्ता छ। कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ।
यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन? अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता, सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक, यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा भयो। प्रधानमन्त्रीजी स्वयं आजभन्दा 3-4 दिन, 2 दिन 3 दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइनन्? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो। त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री, गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? अब यो पनि प्रमाण होइन। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई, सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइनन् त प्रमाण हो के? मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था, नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिका प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर। हामी अनुसन्धानको कुरा गर्दैछौँ, हामी छानबिनको कुरा गर्दैछौँ, हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अँध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ, त्यो स्थिति भएन। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो। नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ। यो हाम्रो इतिहास हामीलाई स्मरण छ। माननीय सदस्य संक्षिप्तमा राख्नु होला। समस्या के हो त्यसमा जानु होला। म आइहालेँ समस्यामा सभामुख महोदय। संक्षिप्त राख्नु होला। यो समस्या भएर अलि लामो भयो। हाम्रो इतिहास स्मरण गराइदिनु भयो सम्माननीय प्रधानमन्त्रीले। त्यो इतिहासमा हामी गौरव गर्छौँ। हामी लामो संसदीय अभ्यास छ, लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ। म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सघाउँछु। यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि केही कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ। त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ। छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ। यही संसदमा त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा
बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ। मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिनोफानो कसले गर्छ सम्माननीय सभामुख महोदय? सम्माननीय प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिनोफानो के हुन्छ? हाम्रो यही जुहारीले छिनोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ? त्यसो होइन। ल म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नु भएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारबाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ। त्यसको जिम्मा सरकारले लिनुपर्छ र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ। एउटा छानबिन समिति गठन गरौँ। यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। माननीय सदस्यहरू आसन ग्रहण गरौँ र म यो निर्धारण गरिएका केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, मैले केही पत्रहरू पढेर सुनाएपछि यहाँहरूको विरोध अगाडि जानेछ। त्यसैले गर्दा मैले राष्ट्रपति कार्यालयबाट आएका केही पत्रहरू म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न कि पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1,
माननीय सदस्यहरू, अब यो बैठक माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिज्यू,
माननीय सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई हुने सम्बोधनको प्रति सम्माननीय राष्ट्रपति समक्ष पेश गर्न अनुमति दिन्छु। अब म सम्मानीय राष्ट्रपति महोदयलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधनको लागि अनुरोध गर्दछु। प्रतिनिधि सभा का सम्मान्य सभामुख, राष्ट्रिय सभा का सम्मान्य अध्यक्ष, संघीय संसद का माननीय सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपतिको हैसियतले सम्मानित संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा म सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं मुलुकको सर्वाङ्गीण विकास, समृद्धि र अग्रगमनको लागि विभिन्न समयमा भएका राजनीतिक क्रान्ति, सशस्त्र सङ्घर्ष एवं आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशमा राजनीतिक परिवर्तनको लागि नेतृत्व प्रदान गर्नुहुने श्रद्धेय नेतागण सहित सम्पूर्ण नेपालीमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध छ। नेपाली जनताको सुख समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेका छन्। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा सारभूत र आम जनताले अनुभूति गर्न सक्ने सुधार गर्न सरकार स्पष्ट कार्ययोजनाका साथ अघि बढेको छ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सरकार दृढ छ। माननीय सदस्यहरू, नेपालको संविधान जारी भए पश्चात सम्पन्न दोस्रो आम निर्वाचनपछि राजनीतिक घटनाक्रममा सामान्य फेरबदल देखिए तापनि देशको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधारका लागि वर्तमान सरकार दृढताका साथ
अघि बढेको छ। राष्ट्रिय समन्वय परिषद मार्फत सङ्घीय इकाइहरू बीचको समन्वय र सहकार्य सुदृढ बनाइएको छ। मौजुदा कार्यविस्तृतीकरणलाई पुनरावलोकन गरी 3 तहका सरकारको अधिकार क्षेत्रलाई थप स्पष्ट पारिएको छ। वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको छ। मुद्रास्फीति दर घटेको छ। सम्बद्ध कानुनहरूमा परिवर्तन गरी लगानीको समग्र वातावरण सुधार गरिएको छ। बैंकिङ तथा वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको छ। बैंकको ब्याज दरमा कमी आएको छ। लामो समयदेखि घाटामा रहँदै आएको चालु खाता बचतमा रहेको छ र शोधनान्तर स्थिति धनात्मक रहेको छ। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रहेको छ। विगत वर्षको तुलनामा पर्यटक आगमन उल्लेख्य वृद्धि भएको छ। प्रति पर्यटक औसत खर्चमा बढोत्तरी भएको छ। समयमै बिउ र मलको खादको आपूर्ति गरिएकाले धान लगायत कृषि बालीको उत्पादन बढेको छ। कृषि क्षेत्रका उत्पादनका साधनहरूको अधिकतम परिचालनमा जोड दिएको छ। चालु आर्थिक वर्षमा थप 3000 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको 13.2 किलोमिटर लामो सुरुङ छिचोल्ने कार्य निर्धारित समयमै सम्पन्न भएको छ। जलविद्युत उत्पादनको जडित क्षमता 2940 मेगावाट पुगेको छ। कुल जनसङ्ख्याको 98% विद्युत पहुँच पुगेको छ। विभिन्न कारणले लामो समयदेखि रोकिएका प्रसारण लाइन र सब स्टेसन निर्माण कार्य सम्पन्न भई उत्पादित विद्युत प्रसारण र वितरणमा सहजता आएको छ। मित्र राष्ट्र भारत र बङ्गलादेशमा विद्युत निर्यात सुनिश्चित भएको छ। पूर्वाधार विकासका आयोजना कार्यान्वयनलाई तीव्रता दिएको छ। पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्ग लगायतका आयोजनामा देखिएका समस्या समाधान गरिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिचोलिएको छ। निर्माणाधीन स्थानीय अस्पतालहरूलाई प्राथमिकीकरण गरी निर्माण कार्य अगाडि बढाइएको छ। औषधि र खोप लगायतका स्वास्थ्य सामग्रीको आपूर्ति सहज बनाई स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गरिएको छ। सबै स्थानीय तहमा स्वास्थ्य बिमा विस्तार गरिएको छ। विद्यार्थीहरूलाई शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक उपलब्ध गराइएको छ। नागरिकता राहदानी श्रम स्वीकृति जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू झन्झटमुक्त छरितो र मितव्ययी भएका छन्। सेवाग्राहीलाई प्रविधि मैत्री बनाउँदै लगिएको छ। सरकारले लिएका भ्रष्टाचार नियन्त्रण सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उच्च राख्दै दिगो विकास, जलवायु परिवर्तन, अति कम विकसित राष्ट्रहरूको हक अधिकार लगायतका विषयमा नेपालको स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको छ। छिमेकी लगायत मित्र राष्ट्रहरूसँगको द्विपक्षीय सम्बन्धलाई नेपालको हित अनुकूल हुने गरी फराकिलो बनाइएको छ। मान्य सदस्यहरू, वर्तमान सरकारले अघि बढाएका नीति तथा कार्यक्रमहरूको समीक्षा, प्राप्त उपलब्धि र कार्यान्वयनबाट हासिल अनुभव तथा 16औं योजनामा आधारित भई आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ।
प्रस्तुत नीति तथा कार्यक्रमले लोकतन्त्रको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राखेको छ। सङ्घीय शासन प्रणालीको सबलीकरण तथा तहगत आयोजना प्रणालीमा अन्तर्सम्बन्ध कायम हुने गरी समन्वय र सहजीकरण गरिनेछ। 16औं योजनाको प्रभावकारी कार्यान्वयन गरी योजना र बजेटबीच तादात्म्य कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको प्रशासनिक अन्तर्सम्बन्ध र साझेदारीलाई सुदृढ गरिनेछ। तिनै तहबाट प्रवाह हुने सेवाको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन शीघ्र निर्माण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ। उत्पादनशील, रोजगारीमूलक र न्यायपूर्ण वितरण सहितको उच्च फराकिलो, दिगो र समावेशी आर्थिक समृद्धि हासिल गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। सरकारी स्रोतको पुनः प्राथमिकीकरण गरी सार्वजनिक खर्चमा विनियोजन कुशलता र कार्यान्वयन दक्षता वृद्धि गरिनेछ। आन्तरिक स्रोतको परिचालनलाई दिगो बनाइनेछ। राजस्वका थप क्षेत्र परिचालन गरी दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्न जोड दिइनेछ। करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गरिनेछ। आधुनिक प्रविधिको अधिकतम उपयोग गर्दै राजस्व प्रशासनको दक्षता बढाइनेछ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायसँग अन्तराबद्धता कायम गरी विद्युतीय प्रणालीबाट सुरक्षित रूपमा वैदेशिक मुद्रामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक ऋणको विवेकपूर्ण छनौट गरी अधिकतम प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋणको उपयोग पुँजी निर्माण तथा उत्पादनको क्षेत्रमा मात्र गरिनेछ। वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात प्राप्त हुने अवसर एवं विविध क्षेत्रमा पर्ने असर तथा प्रभावको विश्लेषण गरी सो अनुरूप रणनीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नियमन र परिवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघु वित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघु वित्तका ऋणीहरूको कर्जा पुनर्ताजकीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ। छरिएर रहेका साना पुँजी एकत्रित गरी ठुला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धी भएका र गोरखकाली रबर उद्योग, फुटबल धागो कारखाना, हेटौँडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ। राजस्व बाँडफाँडलाई समन्वयिक, सन्तुलित र अनुमान योग्य बनाइनेछ। खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरण गरिनेछ। वस्तुगत मापदण्डका आधारमा सशर्त अनुदान हस्तान्तरण गरिनेछ। 3 तहका सरकारबीच प्राकृतिक सोचको परिचालन एवं बाँडफाँड, लगानी तथा प्रतिफलको हिस्सा निर्धारण तथा विवाद निरूपणका लागि एकीकृत कानुन तर्जुमा गरिनेछ।
तिनै तहका विद्युतीय प्रणालीहरूबीच अन्तराबद्धता कायम गर्दै सार्वजनिक वित्त व्यवस्थापनलाई सुदृढ तुल्याइनेछ। आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार गर्न थप कानुनी तथा संरचनागत व्यवस्था गरिनेछ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्धसहित विकास वित्तका नवीनतम उपकरण परिचालन गरिनेछ। विश्वव्यापी रूपमा प्रचलनमा रहेका ऋण तथा अन्य मिश्रित स्वरूपका विदेशी लगानी भित्र्याउन सहजीकरण गरिनेछ। आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गरिनेछ। स्वचालित डिजिटल प्रणाली कार्यान्वयनमा ल्याई स्वदेशी तथा विदेशी लगानी स्वीकृति प्रक्रियालाई सरल, सहज र अनुमान योग्य बनाइनेछ। सहकारी संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालन हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी नीतिलाई समयानुकूल बनाइनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिनेछ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ। सहकारी संस्थाहरू अनिवार्य रूपमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था गरिनेछ। सरकारको सेयर स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने व्यवस्था मिलाइनेछ। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गरिनेछ। गरिब लक्षित कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ। पहिचान भएका गरिबको स्थानीय तह मार्फत निःशुल्क बिमा गरिनेछ। गरिबीको रेखामुनि रहेका घर परिवारका लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री उपलब्ध गराइनेछ। मान्य सदस्यहरू, विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पुरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिनेछ। कार्यान्वयनमा रहेका आयोजना तथा कार्यक्रमहरूको पुनः प्राथमिकीकरण गरी नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रममा यथेष्ट बजेट विनियोजन गरिनेछ। आयोजनाको कार्यान्वयन प्रगतिमा का आधारमा सम्पन्न गर्ने, निरन्तरता दिने, स्थगन गर्ने वा खारेज गर्ने नीति लिइनेछ। कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अघि बढाइनेछ। विकास कार्यक्रम तथा आयोजनाको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचना प्रविधिमा आधारित र नतिजामूलक बनाइनेछ। स्थानीय तहको विकास निर्माणमा प्रभावकारिता वृद्धि गर्न जिल्ला समन्वय समितिको अनुगमन क्षमता बढाइनेछ। खरिद कानुनमा पुनरावलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकास मैत्री बनाइनेछ। सार्वजनिक निकायका खरिद इकाइहरूको संस्थागत क्षमता वृद्धि गरिनेछ। सार्वजनिक नीतिलाई तथ्य र प्रमाणमा आधारित बनाइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड र आचार संहिता तयार गरिनेछ। नीति निर्माणमा रहेको संस्थागत दोहोरोपना हटाई संलग्न निकायको क्षमता बढाइनेछ। सार्वजनिक क्षेत्रमा भएका अध्ययन अनुसन्धानका प्रतिवेदन तथा नतिजा एकीकृत रूपमा भण्डारण तथा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। सबै प्रकारका अध्ययन अनुसन्धान तथा नवप्रवर्तनको परीक्षण र स्वीकार्यताको मापदण्ड तयार गरिनेछ। राष्ट्रिय लेखा अनुगमनको आधार वर्ष परिवर्तन गरिनेछ।
तिनै तहबाट उत्पादित तथ्याङ्क तथा सूचना राष्ट्रिय तथ्यगत विवरण प्रणालीमा समावेश गरी आवश्यक तथ्याङ्क सहजै उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक निकायका विद्युतीय प्रशासनिक अभिलेख प्रणालीहरूबीच अन्तर आबद्धता कायम गरिनेछ। मान्य सदस्यहरू, वर्तमान सरकारले उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। देशमा आन्तरिक उत्पादन बढाई, आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न तथा देशभित्र ठुलो मात्रामा रोजगारी सिर्जना गर्न तिनै तह, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न निकायमा रहेका उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूलाई एक अर्काको परिपूरक हुने गरी सम्भाव्यताका आधारमा एकीकृत रूपमा कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि पशुपन्छी पालन र वनको अन्तर्सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ। प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनः संरचना गरिनेछ। बाली लगाउनु पूर्व नै कृषकहरूलाई उत्पादनका साधनमा सहज पहुँच हुने सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, नदी किनार सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी गरिनेछ। छरिएर रहेका कृषि भूमिको एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धन गरिनेछ। कृषि योग्य जमिनमा व्यवसायिक कृषिको विकास गरी निजी क्षेत्रको सहकार्यमा खाद्य प्रशोधन उद्योग स्थापना गरिनेछ। बिउ बिजनमा आत्मनिर्भरताका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीहरू दर्ता गरी उच्च उत्पादक जातिका बाली प्रवर्धन गरिनेछ। कृषि तथा अन्य उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। कृषि र कृषिमा आधारित उद्योगीलाई सहज रूपमा कृषि कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषि, पशुपन्छी तथा मत्स्य बीमालाई सूचना प्रविधिमा आधारित बनाई बीमाको पहुँच र दायरा विस्तार गरिनेछ। उत्पादकत्व र सम्भाव्यताका आधारमा कृषि उपज विशेष उत्पादन क्षेत्र निर्धारण गरिनेछ। कृषक समूह र सहकारीसँग समन्वय गरी एकीकृत उत्पादन र बजारीकरण कार्यक्रम कार्यान्वयन गर्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। सम्भाव्य स्थानमा चैते धान उत्पादन गर्न स्थानीय तह मार्फत कृषकलाई उत्प्रेरित गरिनेछ। कृषियोग्य बाँझो जमिनमा पशुपालन, उच्च मूल्याङ्कनका फलफुल, गैर काष्ठ वन पैदावार तथा नगदे बाली खेती गर्न सहयोग गरिनेछ। उत्पादन चक्र सुरु हुनु पूर्व नै आधारभूत कृषि उपज तथा पशुजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ। तिनै तहको सहकार्यमा न्यूनतम समर्थन मूल्य तोकिएका कृषि उपज खरिद एवं व्यावसायिक उत्पादकसँग अग्रिम खरिद सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। कृषि उत्पादनको वितरणलाई सहज बनाउन निजी र सहकारी क्षेत्रको संलग्नतामा भण्डारण क्षमता वृद्धि गरिनेछ। माटोको उर्वरा शक्तिको दिगो व्यवस्थापन गर्न गुणस्तरीय रासायनिक मलको आपूर्ति सुनिश्चित गरिनेछ। मलखादको आयात, गुणस्तर अनुगमन र वितरण तथा थप व्यवस्थित र पारदर्शी बनाइनेछ। माटोको अम्लीयपना घटाउन
र उत्पादन वृद्धि गर्न प्राङ्गारिक खेतीलाई प्रोत्साहित गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा कृषि बजार संरचना निर्माण र सञ्चालन गरिनेछ। कृषि पशुपन्छी तथा मत्स्य उत्पादनको बजारीकरणको नियमन संयन्त्र विकास गरिनेछ। आयातित खाद्यान्न एवं तरकारीमा विषादी परीक्षणको दायरा विस्तार गरिनेछ। स्वास्थ्य र गुणस्तरीय कृषि उपजको ओसार पसार सुनिश्चित गर्न नियामक निकायको क्षमता बढाइनेछ। खाद्य प्रयोगशालाहरूलाई क्रमशः अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति गरिनेछ। कृषि तथ्याङ्क सङ्कलन विश्लेषण र प्रक्षेपण गरी बजार सूचना प्रणाली विकास गरिनेछ। सम्भाव्यताको आधारमा महानगर तथा उपमहानगरपालिकामा चिस्यान कक्षसहितका बहुतले कृषि तथा फलफुल थोक बजार सञ्चालनमा ल्याइनेछ। युवा कृषक तथा उद्यमीहरूसँगको साझेदारीमा वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। कृषि अनुसन्धानका कार्यक्रमहरू किसानका समस्या र बजारको माग अनुरूप निर्देशित हुने व्यवस्था मिलाइनेछ। सङ्घीय संरचना अनुकूलको कृषि अनुसन्धान नीति तर्जुमा गरिनेछ। किसान सूचीकरण कार्यलाई तीव्रता दिइनेछ। किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सहुलियतसँग आबद्ध गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी सर्वसुलभ र पारदर्शी बनाइनेछ। साना तथा सीमान्तकृत किसान लक्षित कृषक सम्मान कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। बाली नाली पशुपन्छी तथा मत्स्य क्षेत्रमा जैविक विविधता संरक्षण सम्वर्धन तथा उपयोगको अभियान सञ्चालन गरिनेछ। परम्परागत र प्राकृतिक तथा पोषणयुक्त रैथाने खाद्यान्न बालीको खेती विस्तार गर्दै व्यवसायीकरण गरिनेछ। फलफुल नर्सरी र बेर्ना रोपणलाई व्यापक रूपमा विस्तार गरी 5 वर्षभित्र देशलाई फलफुलमा आत्मनिर्भर बनाइनेछ। देशभित्रै टिस्यु कल्चर प्रविधिद्वारा बिरुवा उत्पादन गर्न अत्याधुनिक प्रयोगशाला स्थापना गरिनेछ। 2 वर्षभित्र पशुपन्छी तथा मत्स्य उत्पादनमा पूर्ण आत्मनिर्भरता हासिल गरिनेछ। स्थानीय तहबीचको साझेदारीमा खाद्यान्न, तरकारी, फलफुल, दूध, मासु, अण्डा लगायतका कृषि उत्पादनको बजार व्यवस्थापन गरिनेछ। उत्पादक र उपभोक्ता बीच कृषि उपजको मूल्य अन्तर निश्चित प्रतिशतमा सीमित गरिनेछ। कृषि पशुपन्छी तथा मत्स्यपालनका लागि आवश्यक उन्नत बिउ, बेर्ना, दाना, नस्ल, बाछी, मात्रा, जन्मने वीर्य, औषधि खोप, माछाका भुरा जस्ता सामग्री स्वदेशमै उत्पादन गर्न स्रोत केन्द्र स्थापना तथा विस्तार गरिनेछ। तीनै तहका सरकार र निजी क्षेत्रको सहकार्यमा प्रत्येक प्रदेशमा कम्तीमा 1000 गाई भैँसी पालन क्षमताको पूर्वाधार सहित स्रोत केन्द्र विकास गरिनेछ। पशुपन्छी जन्य रोग नियन्त्रणका लागि खोप उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। निजी क्षेत्र समेतको सहकार्यमा स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण र सञ्चालन गरिनेछ। 2 वर्षभित्र खोरेत रोग उन्मूलन गरिनेछ। हिमाली क्षेत्रमा भेडा, बाख्रा, च्याङ्ग्रा, चौरी लगायतका पशुपालन एवं स्याउ, ओखर जस्ता फलफुल र जडीबुटीका ठुला फर्म सञ्चालन गर्न हिमाल समृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ र कृषिका कार्यक्रमहरूमा सामञ्जस्य कायम गरी सिँचित क्षेत्रमा सघन कृषि प्रसार सेवा प्रदान गरिनेछ। सिँचाइ सुविधा नपुगेका कृषि भूमिमा साना सतह तथा भूमिगत सिँचाइको प्रबन्ध गरिनेछ। कृषियोग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउन पूर्वाधार निर्माण र वितरण प्रणाली सुदृढ गरिनेछ। आगामी आर्थिक वर्षमा थप 15,500 हेक्टर कृषियोग्य भूमिमा
सिँचाइ सुविधा विस्तार गरिनेछ।